आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा सँगै छु म खेमराज रेग्मी। मङ्सिर 4 गते सरकारले संघीय र प्रदेशको निर्वाचनको मिति तोकेको छ। हुन त अहिले पनि दुविधा राख्छन् नागरिकहरू कतै यही मितिमा चुनाव हुन्न कि भन्ने, तर प्रधानमन्त्री योभन्दा अगाडि स्थानीय चुनाव गराउने सवालमा होस् अथवा अगाडिका चुनावमा होस् जुन समयमा तोकिएको छ त्यही समयमा चुनाव गराउन सफल हुनुहुन्छ भन्ने खालको कुरा पनि उठ्छन्। एकातिर मङ्सिर 4 चुनावको कुरा छ, अर्कोतर्फ सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई जसरी महाअभियोग लगाइयो त्यो महाअभियोगको विषयमा चर्कै बहस भएको छ। स्वयं चोलेन्द्र शमशेर जबरालाई बयान लिनका लागि बोलाइएको छ र उनका अभिव्यक्तिहरू हामीले सुनिरहेका छौँ। अब यो विषयमा के हुन्छ एउटा महत्त्वपूर्ण विषय र सँगसँगै चुनाव कसरी अगाडि बढ्छ यो सन्दर्भ सँगसँगै यो देशको परिस्थिति जसरी आज जे देखिएको छ यस्तो हुनुमा जिम्मेवार को हो, साँच्चै यो व्यवस्था सही हुँदाहुँदै नेतृत्व गर्ने वर्गले सही गरेनन् त्यसैले यो व्यवस्थाको आलोचना भएको हो त, यी यावत सन्दर्भमा आज हामी अलिक गहिराईमै पुगेर विश्लेषणात्मक छलफल गर्छौँ। आज हामीसँग लामो समयदेखि प्राध्यापन पेसामा रहेर अहिले रिटायर लाइफ त्यस्तो विषयमा, अर्कोतर्फ न्याय क्षेत्रमा हेर्दाखेरि लामो समयदेखि उहाँ बहस पैरवी गर्दै आउनुभएका वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर बुद्ध बहादुर थापा आज हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। तपाईँ लामो समय प्राध्यापन गर्नुभयो, हजुर, प्राध्यापक पनि हुनुभयो, अब प्राडा भनेर पनि चिना आफ्नो परिचय दिनुभयो, र अब जब रिटायर लाइफ छ नि यो समयलाई कसरी सदुपयोग गर्नुभएको छ, कसरी अगाडि बढ्नुभएको छ, म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। धन्यवाद, आज यो महत्त्वपूर्ण यहाँको लोकप्रिय टेलिभिजनमा यहाँहरूले बोलाउनु भएको छ। भर्खर म लामो प्राध्यापन पेसापछि सेवानिवृत्त भएको छु र यो प्राध्यापन पेसामा रहँदा पनि मैले आफ्नो प्राज्ञिक क्षेत्रलाई सँगसँगै राख्दै यो नेपाल प्राध्यापक सङ्घसँग आबद्ध भएर जुन 19 स्थापना भएको जुन सङ्घले देशको शान्ति सुव्यवस्था लोकतान्त्रिक मूल्य र मान्यताका लागि पनि आफू सक्दो योगदान पुर्यायो नेपाल प्राध्यापक सङ्घले, यहाँलाई विदितै छ, त्यो संस्थाको म सचिव महासचिव र अध्यक्ष हुँदै सेवा गर्ने अवसर पाएँ र अस्ति हाम्रो यही साउन 26 गते राष्ट्रिय सभागृहमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा हामीले एउटा कार्यक्रम गऱ्यौँ, पूर्व अध्यक्षज्यूहरूलाई सम्मान गऱ्यौँ, नेपालमा उच्च शिक्षा यसका समस्या र चुनौतीको विषयमा हामीले एउटा कार्यपत्र प्रस्तुत गरेर बहस चलायौँ, माननीय शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो, र त्यसको अर्को दिन 27 गते म चाहिँ सेवानिवृत्त हुने एउटा अवसर पनि पाएँ। अब यसपछिको जीवन मेरो सामाजिक क्षेत्रमा र म एउटा राजनीतिक दलमा आबद्ध पनि छु, अब त्यही दलमा सामाजिक क्षेत्रमा रहेर बाँकी जीवनहरू बिताउने सोचमा छु। अब एउटा कुरा डाक्टर साहब, तपाईँ विशेष गरी बहस पैरवी गर्ने व्यक्ति पनि हो, लामो समयदेखि तपाईँ बहस गर्दै आउनुभएको छ, कानुन क्षेत्रका व्यक्तिसँग निकै नै तपाईँ निकट भएर तपाईँ जोडिनु भएको व्यक्ति पनि हो, अहिले न्याय क्षेत्रलाई हेर्ने दृष्टिकोण आम नागरिकमा बदलिएको छ, न्याय नपाए गोर्खा जानु भन्ने देश नेपाल, आज न्याय क्षेत्रमा यति धेरै वितृष्णा जन्मियो, यसको पछाडि कारण के हो? अब यहाँले एउटा न्यायपालिका न्याय क्षेत्रको सन्दर्भ ल्याउनु भएको छ, यसमा अब हामी सबैको औसतमा कति त्यसको सेयर पर्छ भाग पर्छ त्यो अब मूल्याङ्कन गर्दै जाउँला। यहाँले न्याय क्षेत्र मात्रै भन्नुभयो, हाम्रा हरेक क्षेत्रहरूको जुन एउटा हाइट थियो गरिमा थियो त्यो सबै स्खलित हुँदै गएको छ। जस्तो हाम्रो सरकारका 3 अङ्गहरू भनौँ, कार्यपालिका व्यवस्थापिका न्यायपालिका, सबै क्षेत्रमा त्यस्तो भरपर्दो आशा लाग्दो सन्दर्भहरू देखिया छैन, यसमा हामी सबैको जिम्मेवार होला अघि नै मैले कुरा राखेँ। जहाँसम्म यहाँले न्यायपालिकाको कुरा गर्नुभएको छ, सरकारका 3 अङ्गमध्ये वास्तवमा जनताको भरोसा र जनताको अभिभावक भएको संस्था न्यायपालिका नै हो। भनिन्छ
जस्तो एउटा एउटा कुखुराको माउ छ नि, त्यो माउले आफ्ना चल्लाहरूलाई एउटा चिलले चाहिँ आएर आक्रमण गर्दाखेरि उसले जसरी प्रोटेक्सन गर्छ एउटा माउले, त्यस्तै जनताका अधिकारहरू बेला बेलामा खोसिन्छन्। कार्यपालिका कहिलेकाहीँ मात्तिन्छ, कार्यपालिका शासक वर्गहरूले चाहिँ जनताका फन्डामेन्टल राइट्सहरूलाई खोस्न सक्छन् बेला बेलामा, अनि अन्तमा जनता जाने कहाँ हो त भन्दाखेरि न्यायपालिकामा जाने हो आफ्नो अधिकारको रक्षाको लागि। न्यायपालिका एउटा हाम्रो कुखुराको माउ जस्तै हो, अभिभावक हो, हाम्रो बुवा आमा जस्तै हो, र त्यो क्षेत्र अलिकन चाहिँ अलिकन विवादित हुँदाखेरि यहाँले उठाएको चिन्ता स्वाभाविक हो। अहिले त्यस्तो पनि देखिएको छ, जुन रूपमा न्यायपालिका हुनुपर्ने हो त्यो नभएको स्थिति मलाई पनि लागेको छ। अब ठ्याक्कै एउटा जवाफ दिनु होला कि, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि जसरी महाअभियोग लगाइयो नि, यो प्रयुक्त थिए कि थिएन? जब यो बयान दिने क्रममा चोलेन्द्र शमशेर जे बोलिरहेका छन्, जसरी पोल खोलिरहेका छन, यो सान्दर्भिक थिए कि थिएन? यो विषयमा तपाईँ अब हेर्नुहोस् न, म यहाँ बुटुलको हाम्रो उच्च अदालत बार एसोसिएसनको अध्यक्ष हुँदाखेरि अहिले अब जुन महाअभियोग लगाइएको छ, देशको प्रधान न्यायाधीश पनि हुनुभयो उहाँ, हामी सबैको गौरव पनि हो, उहाँ यहाँ मुख्य न्यायाधीश हुनुहुन्थ्यो, र बार र बेन्चको सन्दर्भमा राम्रै ढङ्गले हाम्रो कामहरू भएको थियो। त्यति बेला मेरो बारको सचिवको मृत्यु भएको थियो, अनि मृत्यु भइसकेपछि उहाँको श्रीमतीलाई एउटा जागिर लगाइदिने कुरा थियो। मैले एउटा बारको अध्यक्षको नाताले मैले उहाँलाई अपिल गरेँ, उहाँले कुनै कुरा केही नगरिकन मेरो माग सुनवाई गर्नुभयो, हामीले उहाँको श्रीमतीलाई जागिर लगाइदियौँ, अहिले उहाँको व्यवस्था पनि राम्रै छ, उहाँले जागिर पनि गर्नुभएको छ। त्यो सन्दर्भबाट अब जहाँसम्म उहाँ सर्वोच्च अदालतमा गइसकेपछि यहाँले अहिले भर्खरैको उहाँको एउटा चालचलनको कुरा, उहाँको प्रवृत्तिको कुरा, उहाँका बोलीका कुराहरूको सन्दर्भ लिएर कुरा गर्नुभयो, उहाँका केही कमी कमजोरीहरू भएकै कारणले देशको एउटा गरिमामय पदमा आसीन भइसकेपछि व्यक्तिले जुन रूपले आफूलाई सम्हाल्नु पर्थ्यो, जिम्मेवारी बोध गर्नु पर्थ्यो, त्यो नगरेकै कारणले त अब यत्रो बार एसोसिएसन विरुद्धमा उत्रियो, हामी कानुन व्यवसायीहरू पनि विरुद्धमा उत्रियौँ, धेरै टिका टिप्पणीहरू भए। त्यति मात्रै होइन नि, उहाँको उहाँका समकक्षी सहृदय मित्रहरू हाम्रो माननीय न्यायाधीशज्यूहरू पनि उहाँको विरुद्धमा उत्रिनुभयो, होइन? यी सबै सन्दर्भहरू त एकातिर छन्, त्यो उहाँको एउटा कमजोरीको कारणबाट त्यो भएको भन्ने मलाई लाग्छ। हुन त सबै पक्षका सबै व्यक्तिका सबै चाहिँ अब सबैका राम्रा र नराम्रा पक्षहरू हुन्छन्, त्यसका डिमेरिट मेरिट पक्षहरू हुन्छन्, यहाँले उठाएको त्यो चाहिँ उहाँको डिमेरिट पक्ष हो। जुन अभिव्यक्ति जहाँ बोलिने हुन्थेन, ऊ लहरो तान्दा पहुँ आउने भन्छ नि, त्यस्तो तरिकाले अभिव्यक्ति दिनु सान्दर्भिक थिए थिएन भने यो यस्तो देखिएको छ। अहिले हाम्रो मुलुकमा के छ भने, प्रधान न्यायाधीश मात्रै होइन, हाम्रा पूर्व प्रधानमन्त्री हाम्रो केपी ओलीको उहाँको चालचलन, उहाँको बोली, होइन, देशको चाहिँ जिम्मेवार व्यक्तिले के बोल्नु पर्थ्यो भन्ने कुरा उहाँबाट पनि हामीले सिकिरहेछौँ। त्यसै गरी अहिले जति पनि जिम्मेवार पदमा बसेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सार्वजनिक रूपमा चाहिँ आफूलाई कसरी प्रस्तुत गर्ने हो, मैले यी कुराहरू यहाँ भन्न मिल्ने हो वा होइन, अथवा भन्दाखेरि यसको सप्रमाण भोलि चाहिँ त्यसलाई पुष्टाइ गर्दाखेरि सप्रमाण त्यसलाई चाहिँ मैले प्रस्तुत गर्न सक्ने छु वा छैन, यी कुरालाई आकलन नगरिकन बोलेको देख्दाखेरि यहाँ जसरी अचम्ममा पर्नु भएको छ हामीलाई पनि त्यस्तो लाग्छ। अहिले चोलेन्द्र शमशेर जबरा जुन चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँमाथि जुन महाअभियोग लगाइएको छ, उहाँको यी भर्खरै दिएका उहाँका अभिव्यक्तिहरू पनि जति गम्भीरतापूर्वक, जति शालीनतापूर्वक, जति संयमित र चाहिँ अहिले ओजस्वीपूर्ण हुनुपर्थ्यो, त्यो नभएको चाहिँ महसुस हामीले गरेका छौँ। यसलाई मैले कसरी ल्याएको छु भने, यही नभएको कारणले त, यही नभएको कारणले, यही न यही यही विशेषता उहाँमा नभएकै कारणले त उहाँमाथि महाअभियोग लाग्यो। त्यत्रो प्रधान महाअभियोग यसरी टुङ्गिने भयो, कार्यकाल अब सकिने बेला पनि आइरहेछ, होइन? अब त्यो त्यस्तै देखिया छ। अब हामी चुनावको सन्दर्भमा छौँ, चुनाव भन्नमा जानुभन्दा अगाडि हाम्रो माननीय प्रतिनिधि सभाका सदस्यहरू अब राजीनामा दिएर जानुपर्छ भन्ने सन्दर्भ पनि छ। त्यसपछि अब चुनावमा मनोनयन दर्ता गरेपछि उहाँहरूको पद रिक्त हुन्छ भन्ने सन्दर्भ पनि छ।
अब त्यो स्थिति रह्यो भने सभामुख र उपसभामुख बाहेक हाम्रो प्रतिनिधि सभा नरहने स्थिति हुन सक्छ। अब त्यो र नरहने स्थिति भयो भने अब यो महाभियोगको जुन सन्दर्भ छ, टेबल भएका सन्दर्भहरू छन्, ती पनि निष्क्रिय भएर जाने होला, त्यो कुराहरू होला। अब डाक्टर साहब, विशेष गरी जब व्यवस्था हामीले ल्यायो 70 वर्षको उपलब्धि भनेर हामी गौरव र गर्व गर्छौँ, कि दूरदराजसम्म हेर्दाखेरि अहिले पनि कयौँ नागरिकका घरमा राम्रोसँग चुलो बल्न पाउँदैन, एक जोडी राम्रोसँग कपडा लगाउन पाउँदैन, यस्तो परिस्थितिमा जनतालाई व्यवस्थापन गरौँला, जनताका सुख दुःखसँग साथ दिउँला भन्नुभन्दा नेतृत्ववर्ग आफ्नै स्वार्थमा केन्द्रित रहेको देखियो भन्छ। अत्यन्त महत्त्वपूर्ण गम्भीर एउटा निष्कर्षसहितको सन्दर्भ यहाँले ल्याउनु भएको छ, मलाई पनि एउटा लागेको कुरा यही हो र यही सन्दर्भमा मैले विद्यावारिधि पनि गरेको चाहिँ थिएँ। र मलाई के पोल्थ्यो यो प्राध्यापन पेसा गर्दाखेरि र खास गरी म राजनीतिशास्त्र विषयको एउटा प्राध्यापक मैले पढाउँदाखेरि, र हामीले मुलुकमा एउटा स्थिर व्यवस्था किन ल्याउन सकेनौँ र यो पटक पटक हामी देशमा यो आन्दोलनमा होमिने आन्दोलनमा जानुपर्ने यो कारण चाहिँ के हो? हामीले 2007 सालमा क्रान्ति गऱ्यौँ, 15 सालमा एउटा संविधान बनायौँ, बिपी कोइरालाको नेतृत्वमा सरकार गठन गऱ्यौँ, त्यो सरकार पनि चल्न दिएन, 30 वर्षको पञ्चायती एउटा निरङ्कुश तन्त्रमा जक्ड्यौँ, 46 सालको परिवर्तन गऱ्यौँ, फेरि एउटा नयाँ उल्लासमय एउटा वातावरणमा लाग्दा लाग्दै 51 सालबाट अर्को एउटा 10 वर्षे जनयुद्धमा फस्यौँ, दुई पटक चाहिँ हामीले संविधान सभाको निर्वाचन मार्फत संविधान बनायो र पनि त्यो संविधान अझै पूर्ण नभएको, त्यो संविधानले यहाँले उठाए जस्तै ती जिज्ञासाहरू अझै परिपूर्ति गर्न सक्दैन कि भन्ने खालका सन्दर्भहरू, कतिपय कुराहरूमा अझै संशोधन गर्नुपर्ने कुराहरू यो संविधानमा देखिएका चाहिँ छन्। हामीले चाहिँ एउटा स्थिर सरकार, स्थिर पोलिटिकल सिस्टम, राजनीतिक पद्धति, त्यसभित्र कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, हाम्रो होल संरचना छ, यो अलिकन स्थिर खालको किन ल्याउन सकेनौँ भन्ने कुरा नै गम्भीर कुरा, यहाँले उठाएको कुरासँग म पनि सहमत छु। र मलाई के लाग्छ यसमा भने अहिलेको संविधानमा विशेष फोकस गरेको कुरा के थियो भने गठित हुने सरकार कुनै पनि कष्टमा 5 वर्षसम्म चल्नुपर्ने, त्यो रूपले हामीले चाहिँ सरकारको कार्यपालिकाको गठन पनि गर्यौँ। यसमा दुर्भाग्यवश अब हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यूका धेरै बाध्यताहरू होलान्, उहाँका पछाडिका बाध्यता हामी नबुझ्न पनि सकौँला, तर हामी सामान्य नागरिक भएको नाताले हामीले के अपेक्षा गरेका थियौँ भने अब केपी ओलीको यो नेतृत्वमा 5 वर्षसम्म सरकार चल्छ, हाम्रो देशमा शान्ति, सुव्यवस्था, स्थिरता हुन्छ, हामीले अहिलेसम्म चाहिँ प्राप्त नगरेका हाम्रा अवसरहरू हामीले पाउँछौँ, हाम्रो दिगो खालको चाहिँ शासन व्यवस्था जान्छ, यहाँले सोचेअनुसारको हाम्रा चाहनाहरू आकाङ्क्षाहरू पुरा हुन्छन् भनेर सोचेको कुरो हो त। यसमा धन्नै धन्नै चाहिँ दुई तिहाईको त्यत्रो सरकार चल्न सकेन, केपी ओलीको नेतृत्वले त्यसलाई सम्हाल्न सकेन, यो हामी सबैको लागि दुर्भाग्य भयो। र अहिले अब जुन देशको अहिले सम्माननीय प्रधानमन्त्री सर्वबहादुर देउवा हुनुहुन्छ, उहाँ एउटा ट्रान्जिसनल पिरियडको प्रधानमन्त्री हो, अब उहाँको नेतृत्वको सरकारलाई हामीले सबै कुराको अपेक्षा गर्नु त्यो एउटा अलिकन विवेकयुक्त कुरो हुन्न कि भन्ने लाग्छ मलाई। अब चुनाव पनि आइरहेको छ, अब चुनावको सन्दर्भमा यो सरकार लागि पनि रहेको छ, अब यो एउटा ट्रान्जिसनल पिरियडको सरकारबाट हाम्रा आर्थिक, सामाजिक, राजनीतिक सन्दर्भमा जेलिएका मुद्दाहरू, यहाँले भने चाहिँ गरिब, दूर दराज, एकदम प्राथमिक हिसाबबाट नै जनताले चाहिँ प्राप्त गर्न नसकेका चाहिँ अवसरहरूलाई अहिले नै पुरा हुन्छ कि भनेर सोच्नु चाहिँ त्यो विवेकयुक्त हुन्न कि भन्ने लाग्छ। अब आशा के गरौँ भने अब चुनाव हुँदैछ, यहाँले विषय प्रवेशसँगै मक्सिरमा हुने प्रदेश र सङ्घीय चुनावको विषय थालनी गर्नुभएको थियो, अब यो चुनावलाई हामीले सम्पन्न गरौँ, एउटा पार्टीलाई हामीले चाहिँ बहुमतमा पुर्याउँ, एउटा स्थिर सरकारको कामना गरौँ, कमसेकम 5 वर्ष टिक्ने सरकार बनाएर अनि त्यो 5 वर्षको उसको काम हेरिकन यहाँले भने जस्तै यो पोलिटिकल सिस्टमकै विकल्पमा जाने हो कि, अब हाम्रो नेतृत्ववर्ग र राजनीतिक दल मात्रै होइन यो सिस्टमै खराब हो कि, अब प्रत्यक्ष राष्ट्रपति चुन्ने मोडलमा जाने हो कि, प्रत्यक्ष प्रधानमन्त्री चुन्ने मोडलमा जाने हो कि,
अथवा यो समानुपातित अरे यो प्रत्यक्ष एकै ठाउँ राखिएको अहिलेको हाम्रो प्रतिनिधि सभा छ एउटा खिचडी स्टाइलको यसलाई नगरेर कमसेकम उपल्लो सदनमा मनोनित त्यहीँ जानु पर्यो समानुपातित त्यहीँ जानु पर्यो राष्ट्रिय जनजीवनमा चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान पुर्याएका मान्छेहरू त्यो सभामा जानु पर्यो इलेक्टेड चाहिँ जनताले प्रत्यक्ष चुनेका चाहिँ प्रतिनिधिहरू एउटा सदनमा जानु पर्यो जसरी अरू विश्वका अरूहरू देशमा हामीले त्यो पाएका छौँ हामीले चाहिँ 48 सालको संविधानमा पनि त्यो मोडल पाएको थियौँ त्यसरी जाने हो कि यी सबै सन्दर्भहरू कमसेकम 5 वर्ष एउटा सरकारलाई चलाउन दिएर उसका मेरिट डिमेरिट्स राम्रा नराम्रा पक्षहरूलाई अत्यन्त असल नागरिकको हिसाबले समीक्षा गरेर बल्ल विकल्पतिर जाने हो कि सिस्टम तपाईँले यो कुरा भनिरहँदा डर साहब हजुर मङ्सिर 4 हुने चुनाव निर्वाचनमा भनौँ जसरी अहिले 5 जसरी किचलो भयो नि त्यसपछि पनि कुनै एउटा अमुक पार्टीले बहुमत ल्याएर एकल नेतृत्व गर्ला भन्ने लाग्छ अब सँगसँगै त्यो भएन भने आखिर हुने किचलो त यही हो नि फेरि यही हो त्यही फरक त केही आउँदैन अब आउने सन्दर्भलाई हामीले नजरअन्दाज गरेर अहिले टिप्पणी गर्न अब सान्दर्भिक त नहोला र पनि यहाँले राखेको जुन एउटा अनुमान छ म पनि त्यस्तै देख्दैछु कारण के भने हामीले यस्तो खालको संरचनै बनायौँ कि अब प्रतिनिधि सभामा 110 हाम्रो समानुपातिक मोडलबाट जाने एउटा सिस्टम छ 165 हाम्रो प्रत्यक्ष निर्वाचनबाट जाने मोडलमा हामी छौँ अब यो रूपबाट हेर्दाखेरि एउटा दलको स्पष्ट बहुमत आउने गरीको सङ्केत चाहिँ देखिँदैन हुन त अहिले 5 दलको गठबन्धनको जुन एउटा संयुक्त मोर्चा छ अब यो मोर्चाको सम्भावना चाहिँ देखिन्छ अब यो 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 एलायन्स पनि यो मोर्चा पनि भोलि टिक्ने नटिक्ने विगतका गतिविधिहरू क्रियाकलापहरूले देख्दाखेरि हाम्रा नेताहरूको एलायन्स पनि त क्षणभरमा भङ्ग हुन्छ नि एउटा नीति सानो स्वार्थमा भङ्ग हुन्छ है अब त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ टिप्पणी गर्नु त्यो स्वाभाविक पनि छ त्यस्तो पनि लाग्दैन तर एउटा कामना गरौँ एउटा स्थिर सरकार बनोस् र त्यो सरकारले 5 काम गरोस् 5 हामी पर्खौँ हजुर हामी पर्खौँ पत्रकार मनलाई भयो डर साहब जस्तै अब काहीँ तपाईँले भने जस्तै काहीँ कतै चित्त बुझेन भने अविश्वास प्रस्ताव ल्याउने हो काहीँ कतै मन परेन भने संसद विघटन गर्ने यस्तो परिपाटी यस्तो सोच भएका नेतृत्ववर्ग अहिले जुन छन् नि यी नेतृत्वले भोलि यसो नगर्लान् भन्न सकिन्छ यो त अब हाम्रो राजनैतिक नेतृत्वको सरकार संस्कार र सोचमा भर पर्ने कुरा रहेछ अब हाम्रा नेतृत्वहरूमा केही परिवर्तन आयो होला भन्ने लाग्छ मलाई आउनुपर्छ नभए अब उही पुरानै ढर्राले पुरानै चाहिँ प्रवृत्तिगत स्वभावको कारणले जुन जुन कुराहरू गर्दाखेरि आफू पछाडि पर्नुभयो देश पछाडि पर्यो मुलुक पछाडि पर्यो तमाम नेपाली जनताले त्यो बेहोर्नु परिरहेको अवस्था छ यस्तो जान्दा जान्दै पनि तिनी स्वभावहरू नदोहोऱ्याउनु पर्ने हो भन्ने मलाई लाग्छ दोहोऱ्याउँदाखेरि यसले राष्ट्रलाई राम्रो गर्दैन अब डाक्टर साहब यो 68 जसरी ज्येष्ठ नागरिक भत्ता दियो कि ज्येष्ठ नागरिक भइसकेका यी नेताहरू 68 वृद्ध भत्ता खाएर बसे हुन्न अब एउटा युवाहरूको भोइस युवाहरूको जनमतको सन्दर्भले यहाँले यो सन्दर्भ ल्याउनु भएको छ यो पनि आफ्नो ठाउँमा प्रशंसनीय छ र मलाई के लाग्छ भने अब यो वृद्ध हुँदैमा मान्छे अब काम लाग्दैन अब वृद्ध भइसकेपछि यिनीहरूलाई हरेक हिसाबबाट अब परिवारबाट पनि वृद्ध भएपछि परिवारले पनि तिरस्कार गर्ने सामाजिक र राजनीतिक हिसाबबाट पनि अलिकन वयस्क भएका राजनीतिक नेतृत्वहरूलाई यी काम लाग्दैनन् भनेर चाहिँ अलिकन बहिष्करणमा पार्ने बाहिर निकाल्ने सन्दर्भहरू पनि त्यति उचित हुँदैन अहिले वृद्ध नेताहरू पनि त संसारमा आउनु भएको छ नि त होइन उमेर पुगेकै अमेरिकाको राष्ट्रपति पनि त हाम्रै नेताहरूको पोइन्ट आउट गर्न खोजेको भने 68 नागिसकेपछि आराम गर्ने बेला हो अर्कोतर्फ एउटै व्यक्तिले कम्तीमा पनि 4 देशको नेतृत्व हाक्यो भने त्यसपछिका ती चाहिँ तपाईँको क्षमतावान युवाहरू पाखा लाग्छ लाग्दैन भने तर्क अब होइन यसमा अरू देशको र हाम्रोमा के फरक होला भन्ने मलाई लाग्छ भने अरू देशमा एउटा राजनीतिक परिवर्तन गरेको अनि त्यो स्वतन्त्रता सम्राङ यो सङ्ग्राम भन्छ नि जस्तो
इन्डिपेन्डेन्ट भएको देशहरू चाहिँ एउटा साम्राज्यवादी विदेशी शक्तिबाट स्वतन्त्र भएका देशहरू जस्तै भारत भनौँ. भारतमा ब्रिटिस इन्डिया कम्पनीको 200 वर्षसम्म बेलायतको शासन रह्यो, स्वतन्त्र भयो. अनि त्यो स्वतन्त्रता सङ्ग्राममा लडेका नेतृत्वहरू अब त्यहाँ हुनुहुन्न है. अब नयाँ नेतृत्व भएको नाताले नयाँ नेतृत्व लिने अनि चाँडै जाने एउटा प्रचलन चाहिँ संसारमा छ. हाम्रोमा के भयो भने हामी त अस्तिसम्म आन्दोलन गर्दै थियौँ नि त देशमा शान्ति सुव्यवस्था परिवर्तन र जनताका खातिर भनेर 7 सालबाट आन्दोलन गर्दै गर्दै अस्ति 62-63सम्म त हामी आन्दोलनमै छौँ नि. अनि यो आन्दोलनमै हुँदाखेरि नेताहरूलाई के लाग्दो रहेछ भने म 10 वर्ष जेल बसेँ, म 14 वर्ष जेल बसेँ, मैले सम्पूर्ण कुरो बिताएँ. अनि यो सम्पूर्ण कुरो बिताइसकेपछि अनि मैले त अहिले लामै समयसम्म सेवा गर्नु पऱ्यो नि त भन्ने खालको व्यक्तिगत रूपमा त्यो होला. जस्तै अहिले नेपालको सामान्य प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँ पनि एउटा आन्दोलनसँग जोडिएको मान्छे, हरेक आन्दोलनमा समाहित हुँदै आएको मान्छे, अब उहाँलाई पनि त्यो चाहना होला. अब खड्कवलीजी, उहाँ पनि चाहिँ 12-13 वर्ष जेलमा बसेर आएको मान्छे यो मुलुकको परिवर्तनको लागि, अब प्रचण्डजीको त झन् कुरै नगरौँ होइन. सायद यो सन्दर्भबाट नेतृत्ववर्गमा यो चाहना आएको होला. तर यहाँले भने जस्तै निश्चित समय सेवा गरिसकेपछि एउटा टर्म पुरा गरिसकेपछि हामी निजामती प्रहरी प्राध्यापकहरू 63-58 वर्षबाट एउटा राज्यले नै अब तपाईँहरू आराम गर्नुहोस् भनिरहेको अवस्था छ भने राजनीतिक नेतृत्वलाई पनि त्यो एउटा सन्दर्भ लगाएर बाहिर जाँदा राम्रै हुन्थ्यो. त्यो चाहिँ नराम्रो कुरा चाहिँ हो. तर यहाँ समस्या भयो के, एउटै व्यक्ति 5-7 पटक प्रधानमन्त्री भन्यो, 4-5 पटक प्रधानमन्त्री भन्यो, अरू जोसँग क्षमता छ उनीहरूले अवसर नपाउने आवाज यो उठ्छ. अब हेर्नुहोस् है, अब यो यहाँले कुरा उठाउनु भएको छ, धेरै पत्रकारहरूले पनि यो उठाउनुहुन्छ. अहिलेकै सन्दर्भमा शेरबहादुर देउवा, अब उहाँलाई व्यक्तिगत रूपमा त चाहना हुँदो होला नि त, म प्रधानमन्त्री हुन्छु भन्ने त हजुरलाई पनि छ, मलाई पनि छ, आम चाहिँ करोडौँ जनतालाई छ त. तर चाहना राख्दैमा त हामी त्यहाँ जान सकिँदैन होइन, त्यसका त निश्चित प्रक्रिया छन्. अब जस्तो अहिलेको सन्दर्भमा शेरबहादुर देउवा, मैले तपाईँ हामीले हेरिराखेका छौँ त, हामी भन्थ्यौँ नि केपी ओलीको सरकारको समयमा यो नेपाली काङ्ग्रेस कहाँ गयो, यो नेपाली काङ्ग्रेस के गरेर बसेको छ, एउटा अपोजिसन भूमिका पनि छैन, कुनै इस्युमा बोल्दा पनि बोल्दैन, एउटा विपक्षी राजनीतिक दलको एउटा भूमिका पनि छैन भने त तपाईँ हामीले नि भनेको कुरा हो त. हाम्रो पार्टी त त्यसरी बसेको नि, रचनात्मक हिसाबले यो 5 वर्ष केपी ओलीलाई कुनै विघ्न बाधा चाहिँ चलाउन दिनुपर्छ भनेर चाहिँ एकदम सम्यतापूर्ण, शालीनतापूर्ण, अत्यन्त सभ्य शैलीमा नेपाली काङ्ग्रेस बसेको अवस्था हो त. मैले पनि पताएको थिइनँ यो 22-23 सिट चाहिँ नेपाली काङ्ग्रेसले जितेको पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुनुहुन्छ भनेर त म एउटा राजनीति शास्त्रको विद्यार्थी, मैले पनि नपताएको कुरा हो. यो त स्वयं सबैहरू गएर ल शेरबहादुरजी तपाईँ प्रधानमन्त्री हुनु पऱ्यो भनेर आग्रह गरिसकेपछि, अस्ति चित्रबहादुर केसीले पनि भन्नुभएको थियो त प्रचण्डजीकै अगाडि, तपाईँहरू गएरै शेरबहादुरले गुहार्नुहुन्छ, सम्पूर्ण शक्तिहरू गएर ल प्रधानमन्त्री बनिदिनुहोस् भनेर भनिदिनुहुन्छ त, उहाँ नबन्ने कुरा भएर शेरबहादुरजीको यसमा दोष छ भनेर उहाँले समेत समीक्षा गर्नुभएको थियो भने, मेरो पनि यसमा अब 5-6 पटक हुनुभयो होला होइन, अब यो सङ्ख्यात्मक हिसाबले त्यो चाहिँ बढी नै भयो. तर यो यसपालिको प्रधानमन्त्री चाहिँ शेरबहादुरजीले चाहना राखेर उहाँले व्यक्तिगत रूपमा पहल गरेर भएको चाहिँ होइन, यो परिस्थितिले ल्याएको कुरा. प्रधानमन्त्री यो हो भन्ने एजेन्डा लिएर नेपाली कङ्ग्रेस किन जान सक्दैन आम नागरिकको बिच? अब त्यो जानु जरुरी छ. अब हामीले हाम्रो प्रधानमन्त्री उहाँ हो भनेर जसरी हामीले विगतमा कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्यौँ, बहुमत पनि आयो होइन, त्यो सन्दर्भबाट जानु अगाडि पार्टीले एउटा व्यक्तिलाई सार्ने भन्दा पनि हाम्रा त नीति र कार्यक्रमहरू छन् नि, एउटा पार्टीले गर्ने कुरा हो. र पार्टीले अघि यहाँले उठाएको चाहिँ सन्दर्भ छ, वास्तवमा गरिब जनताहरूको मन छुनी एकदम आत्मैभित्र प्रवेश गरेर यो पार्टीले चाहिँ अब गर्ला, केही चाहिँ सुधार गर्ला भन्ने खालका अत्यन्त समाजवादी कार्यक्रमहरू लिएर विश्वासिलो ढङ्गले हामी जनताको घर दैलोमा जानुपर्छ. अब डर साहब, विशेष गरी जुन परिस्थिति अहिले छ,
जुन तपाईं हामीले भएका छौं स्थानीय निर्वाचनमा पनि गठबन्धन गरेर चुनावी मैदानमा खडा भयो अब यो मंसिर चारमा हुने निर्वाचनमा गठबन्धन प्रयुक्त हो कि होइन तपाईंले अब हेर्नुस् अब यसलाई यो के रहेछ भन्दाखि अब यो जुन गठबन्धन छ यो गठबन्धन पनि यतिकै निर्माण भएको हो भन्ने कुरा होइन हामीले विगततिर हेरौँ तपाईँ हामीले बुझेका पनि छौँ हिजो हामी सबै उत्रियौँ त यो चाहिँ हाम्रो पूर्व सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको जुन यो प्रतिनिधि सभा भङ्ग गर्ने जुन कदम छ त्यसका विरुद्धमा त हामी सबै लाग्यौँ त यो राम्रो काम होइन यो नगरिदिनुहोस् तपाईँकै नेतृत्वमा सरकार अगाडि बढाउनुहोस् आफ्ना साथीहरूलाई सम्हाल्नुहोस् यो चाहिँ अलिकन संविधानको भावना विपरीत र हामीले चाहिँ वर्षौँदेखि चाहिँ आन्दोलन द्वन्द्व गरेर ल्याएको जुन हाम्रो स्पिरिट छ एउटा राजनीतिक स्थिरता र स्थिर सरकारको लागि गरेको जुन हाम्रो आन्दोलन छ त्यो ऊर्जा छ त्यो जुन हाम्रो चाहना छ त्यसलाई चाहिँ क्वेसन मार्क लाउने काम चाहिँ नगर्नुहोस् ओलीज्यू भनेर त हामी सबै बुद्धिजीवी चिकित्साकर्मी पत्रकार इन्जिनियरहरू हामी पापडका सबै चाहिँ नेतृत्ववर्ग आम जनताहरू लाग्यौँ त है तर त्यो सम्भव भएन होइन अनि त्यो स्थितिपछि हामीलाई के लाग्यो भने ओहो यो देशमा अब हामी जुन प्राप्त गरेका राजनीतिक मूल्य र मान्यताहरू छन् तिनी अब फेरि खोसिने हामी फेरि चाहिँ प्रतिगमनतिर जानुपर्ने हाम्रा चाहिँ ती प्राप्त उपलब्धिहरू चाहिँ फेरि गुम्ने फेरि हामी सुरुबाट फेरि रिपिटेसन गरेर फेरि त्यसका प्राप्तिका लागि लड्नुपर्ने परिस्थिति त आएन भन्ने कुरा चाहिँ केपी ओलीसँग त्यो जोडिन गयो हामीले त्यो क्वेसन उठायौँ र त्यसका संरक्षणका लागि हामीले उठाएका जिज्ञासाको संरक्षणका लागि यो एलायन्सको निर्माण भएको हो त्यसैले अब मैले त अब यहाँलाई अन्तमा अथवा संक्षेपमा के निवेदन गर्न चाहन्छु भनेर नेपाली जनतालाई पनि अब यो एलायन्सलाई एकचोटि चाहिँ सरकारमा जाने एउटा अवसर हामीले दिनुपर्छ र यो एलायन्सको सरकारलाई हामीले 5 वर्ष हेर्नुपर्छ हामीले साथ दिनुपर्छ र यो 5 वर्षमा हाम्रा लोकतान्त्रिक मूल्य र मान्यताहरू हाम्रा सरकारका अङ्गहरूको संस्थागत विकास र सञ्चालन जनताका घाँसबास कपास र प्रारम्भिक अवस्था शिक्षा र स्वास्थ्यका यी तमाम क्षेत्रमा चाहिँ आशालाग्दो कामहरू चाहिँ हुन सके भने यो पोलिटिकल सिस्टम यो हाम्रो संविधान लाई बचाउनुपर्छ यसलाई परिमार्जित गर्दै संशोधन गर्दै भएका कुराहरूलाई संशोधन गर्दै यही संविधान मार्फत हाम्रो यो देशको खुसियाली र समृद्धिमा जानुपर्छ भन्ने लाग्छ रे अब अलिकति डाक्टर साहब यो सङ्घीयताको विषयमा पनि तपाईँ जानकार हो मैले बुझ्दाखेरि नेपालको कन्टेक्स्टमा हेर्दाखेरि कि त्यो 3 तहको सरकार जसरी चलिरहेको छ बिचको प्रदेश खारेजी गर्नुपर्छ भन्ने खालको आवाज उठ्छ हो जनताले यसलाई परियुक्त ठान्दै ठानेको छैन किनकि केवल यो पैसा बाँड्ने पैसाको चलखेल गर्ने भ्रष्टाचार गर्ने काममा मात्र संलग्न भयो भन्ने खालको कुरा हुन्छ तपाईँ के भन्नुहुन्छ यो सन्दर्भ पनि समसामयिक छ तपाईँ हाम्रो लेभलबाटै आएको यो समस्या हो यसको मूल कारक पक्ष भनेको हाम्रो गरिबी हो हाम्रो अर्थतन्त्र हामी अत्यन्त नाजुक अवस्थामा छौँ अहिले नेपालको खास गरी आर्थिक अवस्था चाहिँ दिन प्रतिदिन चाहिँ साह्रै टिठलाग्दो अवस्थामा चाहिँ छ कर्मचारीहरूको अरू कुरा छोडिदिनुहोस् कर्मचारीहरूको तलब पेन्सन र यही नियमित सोर्सको आधारमा पनि थाम्न नसक्ने खुवाउन नसक्ने स्थितिमा अहिले देशको अवस्था छ हामीले अनुदान ऋण सहयोग के मागेर जनतन चाहिँ हामीले चाहिँ एउटा घाटा बजेट ल्याएर होइन यो देश चलिरहेको अवस्था यस्तो अवस्थामा अब यो प्रदेश जुन प्रदेशले जनताको प्रत्यक्ष जनजीविका र प्रत्यक्ष सरकार राख्ने पक्षमा अलिकन टच नभएको देखिराखेको छ यो चाहिँ नभए हुन्थेन र भन्ने एउटा सन्दर्भ आएको छ यो एउटा समाधानको बाटो पनि हो नम्बर 1 अब नम्बर 2 अब आइ त सक्यो हामीले ल्याइ त सक्यौँ तर यसलाई अझै पनि हामीले यो अघि यहाँले उठाए जस्तै हाम्रा केही राजनीतिक नेतृत्वहरूलाई थन्काउने अनि प्रदेशमा कसैलाई माननीय बनाउने कसैलाई मुख्यमन्त्री बनाउने मन्त्री बनाउने झन्डा चढाउने हिँड्ने यो सन्दर्भ यदि हो भने त्यो कुरालाई बिर्सेर त्यसलाई छोडेर हामीले नयाँ विकल्पका साथ नयाँ योजनाका साथ नयाँ रोडम्यापका साथ साँच्चै हामी
जनता को पक्ष में कसरी काम कर सकता भन्दै जन उत्तरदायी बन्दै जान सक्यौँ भनेदेखि त्यो खर्चको व्यवस्थापन हामीले गर्न पनि सक्छौँ। तर यहाँ के भयो भनेदेखि हामी वास्तवमा जनताप्रति जवाफदेह हुन सकेन। नेताहरू अलिकन हामी नेतृत्व वर्गहरूले जनता एकातिर र निर्वाचित नेतृत्व अर्कोतिर त्यो लेयर नै फरक भयो। एकछिन चाहिँ मन्त्रीहरूको गाडी आउँदाखेरि जनतामा ए हाम्रो मन्त्री आउनुभयो यसो उठेर चाहिँ स्वागत गरौँ भनेर जुन मनदेखि आउने जुन भावना हो ए मन्त्री आएछन् भनेर चाहिँ मन्त्रीका झन्डाहरू हल्लिँदै जान्छन् जनताहरू एकतिर गएको यो अवस्था चाहिँ छ। तर अब यसलाई संवैधानिक समस्या छ। हेर्नुहोस् है मलाई लागेको एउटा संवैधानिक समस्या छ। हामीले संविधान बनायौँ अब यो प्रदेशलाई यदि हामीले हाम्रो जनताको पक्षमा यो अब ठिक हितकारी छैन भन्ने हो भने हामी संविधान संशोधन मार्फत जानु पर्यो। द्वितीयको प्रस्ताव ल्याएर यो एउटा जुन व्यवस्था छ त्यसलाई खारेज गर्नु पर्यो। अब यो खारेज गर्नको लागि हामी त्यही रूपले हाम्रा प्रतिनिधिहरू छान्नु पर्यो, हामीले त्यो माहौल बनाउनु पर्यो अनि प्रतिनिधि सभा मार्फत यो सन्दर्भ आउनु पर्यो। अब मङ्सिर चारको निर्वाचनमा जति पनि ठुला पार्टीहरू चुनाव मैदानमा खडा भएको छन् यी पार्टीहरूका लागि ठाउँ ठाउँमा उठ्ने स्वतन्त्र उम्मेदवारहरू बाधा बन्छै बन्दैन। अब यहाँले अर्को एउटा महत्त्वपूर्ण कुरो ल्याउनु भयो जुन मैले भन्दै गरेको कुरा हो। अब अहिले यो राजनैतिक हाम्रा केही नेतृत्व र अघि मैले भने नि वर्षौँ जेल बस्नुभएको जीवन बिताउनुभएका हाम्रा नेतृत्वहरू हुनुहुन्छन्। जस्तै शेरबहादुर देउबा हुनुहुन्छ, केपी ओलीजी हुनुहुन्छ, प्रचण्डजी पनि 26-27 वर्ष एउटा पार्टीको नेतृत्व गरेर आउनुभयो, एकल नेतृत्व गर्नुभएको छ भनेर क्वेसन उठे पनि कमसेकम उहाँ एउटा सङ्घर्षमा त हुनुहुन्छ, जङ्गलबाट त्याग गर्दै अहिले आउनुभएको स्थिति छ। अब अहिले एकछिन यी नेताहरू केही पनि होइनन्, यी नेताहरू खराब छन्, यी नेताहरू बुढा भइसके भनेर हामीले जति सजिलो हिसाबले भन्छौँ त्यो त्यसरी सजिलो रूपमा नभन्ने हो कि भन्ने लाग्छ मलाई। नम्बर एक है। नम्बर दुई, राजनैतिक दलको अभावमा प्रजातन्त्र हुन सक्दैन। हेर्नुहोस् लोकतन्त्रको कल्पनै गर्न सकिन्न। राजनीतिक दल भएनन् भनेदेखि त लोकतन्त्र डेमोक्रेसी हुनै सक्दैन। यो एउटा पोलिटिकल साइन्सले बनाएको एउटा सिद्धान्त भनौँ, अहिलेसम्म खारिँदै आएका लोकतान्त्रिक मूल्य र मान्यताको सन्दर्भ भनौँ, यसको डिमेरिट पक्ष भनौँ अथवा जे भनौँ, हामीले संसारमा सबैभन्दा उपयुक्त व्यवस्था लोकतान्त्रिक शासन प्रणाली भन्यौँ। लोकतान्त्रिक शासन प्रणालीभित्र राजनीतिक दलको सर्वोच्चता हुन्छ, राजनीतिक दलहरू हुन्छन्। अब राजनीतिक दलहरूलाई चाहिँ आलोचना गरेर, राजनीतिक दलहरूलाई कमजोर बनाएर, हाम्रा नेताहरूलाई पनि कमजोर बनाएर अब हामीले ल्याउन खोजेको मोडल के हो भन्ने प्रश्न छ। अब हामी फेरि निर्दलीय चरित्रतिर, अनि फेरि एउटा पार्टीलेस सिस्टमतिर, अनि प्रजातान्त्रिक मूल्य र मान्यताको विरुद्धतिर जान खोजेको जस्तो एउटा सन्दर्भ ल्यायौँ भने त्यो त फेरि स्थिर गन्तव्य स्थिर लक्ष्य त यो स्थिति आउनमा वैयक्तिक स्वार्थ केन्द्रित नगरेर जनताको हितका निम्ति नेतृत्ववर्गले काम गर्ने हो भने आउँथेन। त्यो त आफ्नो ठाउँमा हजुरको ठिक हो। हाम्रो अलिकन राजनीतिक दल हाम्रा राजनीतिक नेतृत्वको थोरै कमीको कारणबाट, कमी कमजोरीको कारणबाट यो स्वतन्त्रको जुन एउटा माहौल आएको छ अहिले स्वतन्त्र हिसाबबाट धेरै हाम्रा भाइहरू हाम्रा नेतृत्वहरू आउनु भएको छ होइन, उहाँलाई मैले अन्यथा भन्न खोजे होइन, त्यो जनताले ल्याएको एउटा जनमतको सन्दर्भ पनि हो। तर यो स्वतन्त्रको मोडललाई अलि विस्तार गर्दै लाने क्रममा, फैलाउँदै लाने क्रममा, जताकतै स्वतन्त्र स्वतन्त्र भनेर राजनीतिक दलहरूलाई मिनिमाइज गर्ने क्रममा यदि गयौँ भने यसको परिस्थिति के होला भन्ने मात्रै मेरो एउटा जिज्ञासा हो। र यो जिज्ञासा राख्दा राख्दै यहाँले उठाएको कुरोसँग म सहमत छु। हाम्रा नेताहरू सच्चिनुपर्छ, हाम्रो उच्च शीर्षस्थ नेताहरू एकचोटि रिथिङ्क गर्नुपर्छ। हामीले कहीँ केही बिरायौँ कि, हामीले गर्नुपर्ने काम गरेनौँ कि भन्ने कुरामा रिथिङ्क गर्नुपर्छ। यो एकदम हाम्रो तमाम आम चाहिँ असल नागरिकको हिसाबले उहाँहरूप्रति एउटा विनम्र अनुरोध हो, यो सुझाव हो। अब जहाँसम्म राजनीतिक दलहरू छन्, राजनीतिक दलहरूभित्र पनि हजुर हामी नै छौँ, त्यो राजनीतिक दलभित्रै पनि ह्युमन बिङ्स नै हुने हुन्, हामी प्राणी नै हुने हो। र त्यहाँ रहने हाम्रा स्थानीय लेभलदेखि केन्द्रसम्मका नेतृत्व वर्गहरू पनि जनताबाट अलग हुनु भएन, जनतासँगै टाँसिनु पर्यो,
जनताकै आवाजहरू उठाउनु पर्यो र राजनीतिक दल भनेको जनताका दल हुन् भन्ने भावनामा चाहिँ हामी आउन सकेनौँ भनेदेखि यहाँले उठाए जस्तै अलिकन वितृष्णा पैदा हुन्छ। यो स्वतन्त्र जुन एउटा कन्सेप्ट छ, यो एउटा मुभमेन्ट आएको छ, यसले प्रसाई पाउने कुराहरू हुन्छ र यसले कालान्तरमा हाम्रो मल्टिपार्टी डेमोक्रेसी लोकतान्त्रिक मूल्य र मान्यतालाई यसले असर पार्छ। डाक्टर साहबलाई मैले बधाई दिँदा हुन्छ होइन? तपाईँ नेपाली कङ्ग्रेस क्षेत्रीय कमिटीबाट समानुपातिक सांसदको निम्ति सिफारिस हुनुभएछ। अब यसलाई ठिकै छ, यहाँले अब म धन्यवाद दिन चाहन्छु र मलाई चाहिँ त्यो समानुपातिक चाहिँ एउटा अवसरको लागि मेरो पार्टीले जुन अवसर दिएको छनौट गरेको छ म सबै पार्टीका तबकाका नेतृत्व आम जनतामा हार्दिक धन्यवाद दिन चाहन्छु। र म खास गरी अब निवृत्त भएपछि हिजोसम्म मलाई केही थोरै मेरा केही बा के भनौँ एउटा समस्याहरू थिए, अब म निवृत्त भएपछि म एउटा स्वतन्त्र नागरिक भएको छु र म नेपाली काङ्ग्रेससँग म पढ्दादेखि नै म बनारस पढ्दादेखि नै 34 सालदेखि नेपाल विद्यार्थीसँग आबद्ध थिएँ र पढ्दाको अवस्थासम्म नेपाल विद्यार्थी सङ्घको भूमिकामा रहेर काम गरियो। त्यसपछि म यो प्राध्यापन पेसालाई थोरै उपयोग गरेर गुल्मीमा बस्दाखेरि म प्रत्यक्ष पार्टीसँग संलग्न भएँ र 52 सालदेखि 12-13 अधिवेशनसम्म म गुल्मीको महासमिति महाधिवेशन प्रतिनिधि भएर त्यहाँका जनताले काङ्ग्रेसका कार्यकर्ताहरूले मलाई पठाउने गर्नुहुन्थ्यो र पछि म नेपाल प्राध्यापक सङ्घको नेतृत्वमा आइसकेपछि म सचिव महासचिव र प्राध्यापक बिसी मल्लले नेतृत्व गरेको प्राध्यापक सङ्घ, ऋषिकेश शाहले नेतृत्व गरेको प्राध्यापक सङ्घ, हाम्रो कपिल श्रेष्ठ, दुर्गा भण्डारी जस्ता अग्रजहरूले, सुपर्वा घिमिरेले नेतृत्व गरेको प्राध्यापक सङ्घमा त्यो जिम्मेवारी आइसकेपछि अलिकन प्रत्यक्ष राजनीतिक संलग्नताबाट थोरै मुक्त हुनुपर्छ कि भनेर म यतातिर लागेँ र म अहिले गएको हाम्रो 14 अधिवेशनमा म यहीँ हाम्रो बुटुल 9 क्षेत्रीय प्रतिनिधि पनि भएको चाहिँ थिएँ र मेरो आफ्नो राजनीतिक निरन्तरता अहिलेसम्म अटुट रूपमा रहेको अवस्थालाई पनि मूल्याङ्कन गरेर यो समानुपातितर्फ म सिफारिस भएको छु र यस सन्दर्भमा म रेग्मीजीलाई थोरै के जोड्न चाहन्छु भने हाम्रा विगतका संविधानहरू अब 48 सालको संविधान उत्कृष्ट नै थियो, पञ्चायतमा पनि यो स्नातक गरेको भनेर अलिकन बुद्धिजीवी वर्गहरूलाई ल्याउने चलन पनि हुन्थ्यो, त्यसपछि हाम्रो अन्तरिम संविधान 63 त 26-26 बौद्धिक राष्ट्रिय जनजीवनमा भनेपछि प्राध्यापक होइन यहाँहरू पनि पत्रकारिता, चिकित्सा शास्त्र, इन्जिनियरिङ होइन, त्यसपछि चाहिँ अब प्राध्यापन पेसा, कलाकारिता, हरेक क्षेत्रबाट होइन उत्कृष्ट चाहिँ सेवा गरेका व्यक्तिहरूलाई पनि एउटा राष्ट्रिय एउटा प्रतिनिधि सभामा एउटा विधायक एउटा कानुन बनाउने ठाउँमा लैजाउ न त भनेर 26-26 मनोनित गर्ने व्यवस्था चाहिँ थियो। अहिले हामीले यो चाहिँ यत्रो मेहनत गरेर हजुर हामीले चाहिँ यो संविधान बनायौँ हाम्रो पनि प्रतिनिधित्व हुन्छ भन्ने थियो नि त, अहिले त्यहाँ हेर्दा राष्ट्रिय सभामा जम्मा 3 मनोनित राष्ट्रपतिबाट, अब त्यो 3 मनोनितमा हेर्दाखेरि कस्तो भन्नुहुन्छ नि म राजनीतिक नेतृत्व पार्टीलाई त्यसरी लान्छन लाउन खोजे होइन, जम्मै राजनीतिक नेतृत्वको ब्याकग्राउन्डका भनौँ न ब्याकग्राउन्डका, त्यहीमा चाहिँ तपाईँले पत्रकार देख्नुहुन्न, प्राध्यापक देख्नुहुन्न, चिकित्साकर्मी, इन्जिनियर होइन, शिक्षक देख्नुहुन्न त्यहाँ है, अलिकति राजनीतिक ब्याकग्राउन्डको मात्रै। अब रह्यो यो समानुपातिक मोडल भनेर जुन हामीले 110 व्यवस्था गऱ्यौँ, वर्षौँदेखि हेपिएका बहिष्करण परेका वर्गहरू, पिछाडिएका वर्गहरू जुन दलितको नाममा हुनुहुन्छ, महिलाहरू पिछाडिएका छन्, मुस्लिम, जनजाति, यो सबै छ, यसमा हाम्रो सम्मान छ, हामीले नै ल्याएको कुरा हो, त्यो मात्रै भयो, अब समानुपातिक मोडलमा त अहिले पत्रकारहरू पनि पर्नुहुन्न, प्राध्यापकहरू पनि पर्नुहुन्न, कानुन व्यवसाय पनि पर्नुहुन्न, इन्जिनियर, डाक्टर, कलाकारिता कोही पनि नपरेर बसेको अवस्था। र म मेची महाकाली यो प्राध्यापक सङ्घको सन्दर्भमा डुल्दाखेरि यो आएको कुरा के थिएन, हामीले बुद्धिजीवी वर्गहरूलाई प्रतिनिधि सभामा देख्न पाएनौँ, राष्ट्रिय सभामा देख्न पाएनौँ, अब यही एब्सेन्सको कारणबाट थोरै यो सिस्टमलाई समस्या परेको हो कि अलिकन सरकारलाई राज्यलाई बेला बखतमा दिने जुन बौद्धिक खुराक हो त्यो खुराकको कमी भए हो कि, त्यसैले यसको अलिकन क्षतिपूर्ति यसको चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने सन्दर्भमा अस्ति राष्ट्रिय सभागृहमा सम्माननीय प्रधानमन्त्री शिक्षा मन्त्री आउँदा नि मैले यही कुरो राखेको थिएँ, अलिकन बुद्धिजीवी वर्गलाई पनि त्यो प्रतिनिधि सभामा मेची महाकालिका र संसारका जनताले, त्यहाँ पत्रकार पनि हुनुहुन्छ,
कानुन व्यवसायी पनि हुनुहुन्छ, बुद्धिजीवी वर्ग प्राध्यापकहरू शिक्षकहरू हुनुहुन्छ है भन्ने खालको मोडल बनाउनु हो भने यो सबैले हाम्रो सिस्टम हो भन्ने चाहिँ एउटा ओनरसिप गर्न गर्लान्, नत्र हजुरहरूको मात्रै चाहिँ त्यहाँ क्रियाकलाप र सिन देखिने हो भने यो वर्ग उपेक्षित हुँदै जाने अनि यो उपेक्षित हुँदै जाँदाखेरि सिस्टमकै विरुद्धमा फेरि एउटा आन्दोलन हुने स्थिति आउला भनेर मैले भनेको थिएँ। त्यही सन्दर्भबाट मैले अब हामी करिब अन्त्यमा छौँ, अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जहाँ सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ आम दर्शकले, तपाईँ एउटा बौद्धिक व्यक्तित्व प्राध्यापक, अन्त्यमा निचोडमा के भन्नुहुन्छ? अब म के भन्न चाहन्छु भने यहाँको लोकप्रिय टेलिभिजन मार्फत हाम्रा समग्र नेपाली दाजुभाइ दिदीबहिनीज्यूहरूलाई हाम्रा समस्या थुप्रै छन्। हामीले जे चाहेका थियौँ त्यो कर्मश हुँदैछन्, तर जति चाहेका थियौँ त्यो हुन सकेका छैन। र हामी प्रजातन्त्रवादी हौँ, नेपाली जनताहरू प्रजातन्त्रको लागि हामी धेरै भिड्यौँ र यसपटक यो जुन हामी चुनाव गर्न गइरहेका छौँ एउटा लोकतन्त्रवादी नागरिकको नाताले हामी सामेल हौँ, आआफ्नो पार्टीमा जुन हामी लागेका छौँ इमान्दारीपूर्वक लागौँ र एउटा दरिलो र सक्षम र भरपर्दो पार्टीलाई सत्तामा पुऱ्याउँ। र अघि मैले भने जस्तै पाँच वर्ष त्यो पार्टीलाई हामीले चाहिँ सेवा गर्ने अवसर दिउँ र त्यो पाँच वर्ष पर्खौँ र त्यो पाँच वर्ष हामीले बहन अत्यन्त गहन ढङ्गले समीक्षा गरिकन हामी सन्तुष्ट भयौँ भने यही सिस्टमलाई अगाडि बढाउँदै जाउँ, यही संविधानलाई संशोधन गर्दै जाउँ, होइन भन्ने हो भने फेरि अर्को विकल्पको रूपमा हामी तयार हौँ भन्ने म अपिल गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, म धन्यवाद। यहाँलाई पनि एकदम धन्यवाद रेग्मीजी, मलाई बेला बेलामा बोलाउनु भएको छ, मेरो भावनाहरू राख्ने चाहिँ एउटा अवसर दिनुभएको छ, म अत्यन्त आभारी छु, हार्दिक धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर बुद्ध बहादुर थापासँग। उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।